नमस्कार। नेपाली जुत्ताको विदेश यात्रा विषयमा आज हामी कुरा गर्नेछौँ। व्यापार घाटाको आँकडा उच्च दरले बढिरहेको सन्दर्भमा नेपालमा उत्पादित जुत्ता भारत लगायत 17 देशमा निर्यात हुनु सकारात्मक खबर हो। निर्यातको परिणाम कम भए पनि विकसित देशहरूमा समेत जुत्ता निर्यात हुँदा यसले थप निर्यातको सम्भावनालाई देखाएको छ। निर्यात र आयातबीच रहेको ठूलो खाडलका कारण मुलुकमा विदेशी विनिमय सञ्चितमा तीव्र दबाव परेको छ। यसलाई सन्तुलनमा राख्न सरकारले विभिन्न किसिमका नियन्त्रणात्मक उपाय अवलम्बन गरेको छ, जुन क्षणिक मात्रै हुन्। कुल विदेशी विनिमयमा विप्रेषणको योगदान झन्डै 56% रहेको छ भने विदेशी अनुदानको 11%, पर्यटनको योगदान 10% हाराहारी रहेको तथ्याङ्क पाइन्छ। त्यस्तै निर्यातको योगदान 7% हाराहारी छ। विप्रेषणको योगदान बढी छ, तर सबैभन्दा अनिश्चित स्रोत यही हो। त्यसैले विप्रेषणको विकल्प खोज्न ढिला भइसकेको छ। आयात घटाउन तथा निर्यात बढाउन स्वदेशी उत्पादन बढाउनुको विकल्प छैन। यस्ता विकल्पमध्ये जुत्ता पनि एउटा सम्भावनाको क्षेत्र बनेर देखा पर्नु सकारात्मक हो। अहिले वार्षिक 50 लाखभन्दा बढी जोर जुत्ता विदेश निर्यात भइरहेको छ, तर नेपाली जुत्ताले मूल्यमा प्रतिस्पर्धा गर्न सकेको छैन। नेपालमै मलेसिया, चीन आदि मुलुकबाट आयात भएका जुत्तासँग प्रतिस्पर्धा गर्न गाह्रो भइरहेको छ। ती देशमा सरकारी सहयोग तथा त्यहाँका कामदारको उत्पादकत्व क्षमताका कारण करिब $2-3 जुत्ता तयार हुने र ती जुत्ता प्रतिस्पर्धी बजारमा पुग्दा $13-14 बिक्री हुने गरेको बताइन्छ। नेपाली जुत्ता त्यहाँ पुग्दा झन्डै $25 पर्ने भएकाले ती देशमा प्रतिस्पर्धामा टिक्न सक्ने देखिँदैन। यद्यपि थोरै परिणाममा भए पनि नेपाली जुत्ता निर्यात भने भइरहेको छ। भारतीय बजारमा भने ठूलो परिणाममा निर्यात भइरहेको छ। नेपाली जुत्ताले सम्भावित प्रतिस्पर्धालाई ध्यान दिएर आफ्नो उत्पादन रणनीति तयार नगरे भोलिका दिनमा समस्या नपर्ला भन्न सकिँदैन। हो, पछिल्लो समय नेपाली जुत्ताको गुणस्तरमा सुधार आएको छ। आधुनिक डिजाइनका जुत्ता बन्न थालेका छन्, तर जुत्ता उत्पादनमा अनुसन्धान र विकासको काम भएको पाइँदैन। त्यस्तै तालिम केन्द्र पनि छैन। उत्पादनमा स्थानीय कच्चा पदार्थको प्रयोग पनि भएको छैन, जसले गर्दा यसको अपवार्ड र डाउनवार्ड लिङ्केज बलियो देखिँदैन। यसका लागि व्यवसायीको प्रयासले मात्रै पुग्दैन। त्यसैले यसमा निजी क्षेत्र र सरकारको साझेदारी आवश्यक देखिन्छ। व्यवसायीहरूले जुत्ताको बजार रणनीति तय गर्दा प्रति श्रमिक उत्पादकत्व बढाउने उपाय खोज्नुपर्छ। त्यस्तै नेपाली श्रमिकलाई नै तालिम दिएर यसमा लगाउनुपर्छ। 50,000 श्रमिकले काम गरिरहेको यस क्षेत्रमा 70% कामदार भारतीय छन्। विदेशी कच्चा पदार्थ, विदेशी कामदार राखेर नेपाली उत्पादनले विश्व बजारसँग प्रतिस्पर्धा गर्न पक्कै पनि सहज हुने छैन। अतः यसलाई प्रतिस्पर्धी बनाउन अनुसन्धान र विकासका लागि सरकारले समेत प्राविधिक र वित्तीय सहयोग गर्नुपर्ने देखिन्छ। अन्यथा गलैँचा, गार्मेन्ट, पस्मिना आदि वस्तुको निर्यातले भोगेको नियति यसले पनि नभोग्ला भन्न सकिँदैन। आन्तरिक बजारमा नेपाली जुत्ताले राम्रो स्थान पाउन थालेको छ। यसो हुनुमा मूल्य र डिजाइन प्रतिस्पर्धी हुनु नै हो, तर गुणस्तर र ब्रान्डिङ समेत गर्न सके आन्तरिक बजारमा यसको बलियो उपस्थिति हुन सक्छ। आन्तरिक बजार राम्रोसँग लिएको वस्तुलाई निर्यात गर्न पनि सहज हुन्छ। चीन, मलेसिया आदि देशले ठूलो परिमाणमा जुत्ता उत्पादन गर्ने भएकाले लागत निकै सस्तो पर्छ, तर त्यो परिणाममा नेपाली जुत्ता उत्पादन गर्न कठिन हुन्छ। त्यसैले लागत घटाउन सरकारी सहयोग आवश्यक परेको हो। नेपालका केही उत्पादनले राम्रो ब्रान्डको परिचय बनाउन सकेको पाइन्छ। हिमालयन पेट सप्लाई, कोबोल्ट घडी, शेर्पा एडभेन्चर, गुर्खा लेदर, एर्चा गुम्बा हुस्की जस्ता विश्वकै महँगा ब्रान्ड पनि नेपालको नामबाट नचिनिएका होइनन्। पछिल्लो समय नेपाली उपभोक्तालाई लक्षित गरेर ब्रान्ड पहिचानका वस्तु उत्पादन हुन पनि थालेका छन्। त्यसैले जुत्ताको विदेश निर्यातमा पनि प्रशस्त अनुसन्धान गरी नयाँ बजार रणनीति लिनु आवश्यक देखिन्छ। धन्यवाद।